प्रिय दर्शकबिन नमस्कार। अखिल भारतीय गोर्खालीग पार्टी भारतीय गुटले अब सत्याग्रह आन्दोलन गर्ने घोषणा गरिसकेको छ। विशेष गरेर दार्जिलिङ लोकसभा क्षेत्रबाट सांसद चुनिएका राजु विष्टले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति के कति कार्यहरू गरे भनेर बारम्बार अखिल भारतीय गोर्खालीग पार्टीले प्रश्न सोधिरहेको छ। यो प्रश्न सोध्ने क्रममा अखिल भारतीय गोर्खालीग पार्टीले दार्जिलिङमा सांसद राजु विष्टको पुतला बनाएर पुतलामा जुत्ता चप्पलको माला लगाएर सहरमा परिक्रमा पनि गर्ने काम गरेको थियो, जुन काम गत 30 सेप्टेम्बरसम्म जारी रह्यो। अनि यो काम सकिएपछि अब 30 सेप्टेम्बरमा उनीहरूको जुत्ता चप्पल माला लगाएर पुतला निकाल्ने काम अब रोकिन्छ। अब हामी सत्याग्रह आन्दोलन गर्छौं भनेर घोषणा गरिसकेको छ। यही सन्दर्भमा आज मसँग हुनुहुन्छ अखिल भारतीय गोर्खालीग पार्टीका कार्यकारी अध्यक्ष विक्रम आदि राई। विक्रम आदि राईसँग आज म यहाँ हाँकाहाँकी कुराकानी गर्न लागिरहेछु। कार्यक्रममा स्वागत छ विक्रमजी। धेरै धेरै धन्यवाद। कस्तो हुनुहुन्छ? अहिले लगभग ठिकठाक। तपाईहरुले एकाएक सत्याग्रह गोर्खाल्यान्ड सत्याग्रह भनेर घोषणा गर्नुभयो। यो के हो गोर्खाल्यान्ड सत्याग्रह? जुन चाहिँ सिधै सत्याग्रहकै कन्सेप्टमा बोल्नु पर्दा सत्याग्रह भनेको त तपाईलाई थाहा छ हैन? ट्रु इन्सिस्ट अन भन्ने गान्धीजीको जुन चाहिँ एउटा लोकतान्त्रिक हतियार थियो, अहिंसात्मक एउटा हतियार थियो ब्रिटिसको क्रूर शासन विरुद्ध लड्ने, चाहे त्यो साउथ अफ्रिकामा होस् चाहे यहाँ होस्। त्यही राजनीतिक अवधारणालाई हामीले ग्रहण गरेर आफ्नो मुद्दालाई अगाडि बढाउन सक्छौं भन्ने आत्मविश्वासले चाहिँ घोषणा गरिएको यो सत्याग्रह हो। अनि हाम्रो जुन चाहिँ सत्याग्रह छ, गोर्खाल्यान्ड सत्याग्रह छ, त्यसमा भिन्न के चिज छ भन्दै गान्धीजीको भन्दा भिन्न गान्धीजीले देशको विभिन्न मुद्दाहरूलाई होइन सम्बोधन गर्नको निम्ति, जस्तै साउथ अफ्रिकामा रङ्गभेद जस्तो एउटा ठुलो रोगलाई ठिक गर्नको निम्ति यो हतियार चलाउनु भएको थियो सत्याग्रहको। यहाँ भने हामीले आफ्नो लोकतान्त्रिक अधिकार गुमाइरहेको समयमा लोकतान्त्रिक अधिकारलाई कसरी रिगेन गर्ने, अनि हामीले मागेको जुन चाहिँ अलग राज्यको माग छ त्यो पनि लोकतान्त्रिक ढङ्गमा गर्न सकिन्छ भन्ने एउटा सांकेतिक सन्देश पनि हो। साथसाथै सत्याग्रहको क्रममा हामीले राजनीतिक चेतना पनि दिँदै जाने हो। राजनीतिक चेतना सञ्चारको आदान प्रदानको एउटा माध्यम पनि बनाउनेछौँ यो सत्याग्रहलाई। अनि मूल उद्देश्य चाहिँ सत्याग्रहको यो आउने सत्रमा यदि भाजपा सरकार साँच्चै नै हाम्रो मुद्दाप्रति इमान्दार छ भने, यदि हामीले उहाँलाई विश्वास गरेर भोट दिएको जस्तै त्यत्तिकै विश्वास उहाँहरूले पनि हामीलाई गर्न सक्छ भने, यदि भाजपा सरकारले सोच्छ गोर्खाले अलग राज्य चलाउन सक्छ भनेर, किनभने उदाहरण हामीले सिक्किमबाटै दिइसकेका छौँ होइन? सिक्किममा तीन जना गोर्खा के अरे मुख्यमन्त्रीहरूले यति राम्रो शासन अहिलेसम्म चलाएर एउटा के अरे प्रमाणै स्थापित गरेको छ। अनि त्यो कुरोहरूलाई भाजपा सरकारले अहिलेसम्म हेरिरहेको छ भने, भारत सरकारले भारतको विभिन्न नौकरशाहको विभिन्न स्तरमा काम गर्ने नौकरशाहहरूले सोचेको छ भने, सुरक्षा विशेषज्ञहरूले सोचेको छ भने हामी सीमाञ्चल क्षेत्रमा सिमानाले भरेको क्षेत्रमा राम्रो प्रशासन दिन योग्य छौँ भनेर हामीले जुन प्रमाण प्रस्तुत गरेको छौँ सिक्किमदेखिको लिएर यहाँसम्म भनेदेखि उहाँहरूले त्यो चिज हेरेको छ भने हामीले अरू राज्य पाउनु पर्ने हो। अनि त्यो विभिन्न सन्देशहरू दिँदै हामी जानेछौँ। अनि यो भाजपाको जुन चाहिँ हामीप्रतिको सोच छ, अनि यो क्षेत्रप्रतिको एउटा उत्तरदायित्व भाजपाले यदि बोकेको छ भने, यति संवेदनशील क्षेत्रको उत्तरदायित्व भाजपाले बोकेको छ र यसको महत्त्वलाई बुझ्छ भने अलग राज्य हुन आवश्यक छ भनेर पनि सन्देश दिने हो। अनि यो संवेदनशील क्षेत्रमा अहिलेसम्म यहाँको स्थानीय राज्य सत्ताले साह्रै राम्रो पर्फर्मेन्स, साह्रै राम्रो जुन चाहिँ एडमिनिस्ट्रेसन छ, प्रशासन छ, त्यो स्थापित गर्नु नसकेको कुरो त प्रष्ट छ। आन्दोलनै कतिपल्ट भइसक्यो। यहाँको आर्थिक स्थिति गम्भीर छ, यहाँको शैक्षिक स्तर ढलेर गयो, यहाँको हरेक चिज जुन चिजहरू चाहिँ विश्व प्रसिद्ध थियो त्यो विश्व प्रसिद्ध मानेको चिजहरू बिस्तारै चिजहरूले आफ्नो गरिमा गुमाउँदै जाँदैछ। वर्तमान राज्य सरकारको अन्डरमा जे होस्, यो संवेदनशील क्षेत्रमा विकासभन्दा धेरै विनाशको काम भएको छ। अनि यो संवेदनशील क्षेत्रमा यस्तो हुनु राष्ट्रको निम्ति घातक हो भनेर भाजपा सरकारलाई बुझाउनु, अनि भाजपा सरकारको एउटा स्पष्ट अडान आउनु जरुरी छ नि त। साँच्चै नै दिनु चाहन्छ या चाहँदैन? साँच्चै नै हाम्रो मुद्दाप्रति भाजपा गम्भीर छ या छैन? यो चिज
चाहिँ स्पष्ट हुनु जरुरी छ। त्यहाँदेखि उता हामीले अन्य रणनीतिमा काम गर्ने हो। तर अहिलेसम्म भाजपाको अडान स्पष्ट हुनु, भाजपाले गर्न सक्छ सक्दैन, गर्न चाहन्छ चाहँदैन, त्यो कुरो स्पष्ट पार्नको निम्ति यो आउने सत्रमा भाजपाको हेरौँ न त उसले बिल ल्याउन सक्छ सक्दैन भन्ने एउटा विन्टर सेसनको भाजपाले यदि यसपालि अब तपाईँको सामान्य कुरा गरौँ है, त्रिपक्षीय वार्ताको कुरा गरौँ, तारिकै तोकेको हो सांसद महोदयले 12 सेप्टेम्बरभित्रमा बैठक हुन्छ भने गठबन्धनका दलका नेताहरूले पनि मार्च महिनाभित्रमा हुन्छ भने मार्च 30 तारिकसम्म पर्खिनु भयो। तपाईँहरूले पुत्ला निकाल्नु भयो, जुत्ता चप्पलको माला लगाउनु भयो है। त्यसपछि केही तपाईँहरूलाई प्रत्युत्तर आयो, होइन बैठकको लागि यो कारणले ढिलो भयो, हामी प्रयास गर्दैछौँ भन्ने पनि भाजपाले तपाईँलाई सम्पर्क गरेर त्यो जानकारी दिने काम गर्यो? त्यस्तो केही पनि भएको छैन। उल्टै अब कतिवटा चिजहरू यस्तो पनि छ, हामी माथि दबाव बनाउनको निम्ति, हाम्रो आवाजलाई दबाउनको निम्ति विभिन्न पक्षहरू लगाएर षड्यन्त्र गर्ने होइन, हाम्रो आवाज दबियोस् भनेर विभिन्न प्रकारको खबर पठाउने, विभिन्न प्रकारको षड्यन्त्र गरेर कमसेकम हामी चाहिँ स्तब्ध भएर बसिदियोस् भन्ने खालको धेरैवटा चलखेलाहरू चाहिँ चलाइएको चाहिँ हामीले महसुस गर्दैछौँ। अनि त्यो कुरोहरू फ्युचरमा हामी मिडिया अगाडि राख्नेछौँ। अहिले समय ठिक छैन, राख्नेछौँ। हामीसँग प्रमाण पनि छ त्यसको, कसले आवाज दबाउन चाहँदैछ, किन आवाज दबाउन चाहँदैछ भन्ने कुरो हामीसँग प्रमाण छ। हामी त्यो प्रमाणसहित अगाडि आउनेछौँ। त्यसको निम्ति अलिक सठिक समय छैन, केही दिन पर्ख्यौँ। त्यस्तो तपाईँले भनेकै जस्तो खबर चाहिँ हामीसँग आएको छैन। अब हामीलाई शङ्का चाहिँ कहाँ छ भने वाइ बाज्यू, सबैभन्दा ठुलो शङ्का चाहिँ अनौपचारिक अनाधिकारिक बैठक भयो 6 तारिक अगस्तमा होइन। अनि त्यो बैठक भइसकेपछि उनीहरूले जुन अनाउन्समेन्ट गर्यो, त्यो अनाउन्समेन्ट कस्तो तरिकाले गर्यो, यो त्यस्तै आश्वासन पाएर गर्यो या उनीहरूले भित्र अर्कै कुरा भएको थियो, बाहिर आएर चाहिँ अनसन तोड्नुको निम्ति उनीहरूले जस्ट बोली मात्रै दिएको, यो कुरोमा त अब ठुलो शङ्का छ। यदि देशको गृहमन्त्रीको स्तर र गृहमन्त्रीको उत्तरदायित्व र त्यो पदको गरिमा सोच्नु हो भने चाहिँ हाम्रैहरूले झुट बोलेको जस्तो भान हुँदैछ हामीलाई। अनि यहाँको जुन चाहिँ हामीले दबाब सृष्टि गरेको थियौँ राजनीतिक चाप, त्यसलाई ह्यान्डल गर्नु नसकेर उहाँहरूले गृहमन्त्रीसँग भेटेको नाटक गरेर उहाँहरूले झुट बोलेको भन्ने अब बिस्तारो गर्दै हामी चाहिँ त्यस्तैतिर बुझ्दैछौँ होइन। भारतीय जनता पार्टीको सरकार है जब यो दोस्रो कार्यकाल नभएर पहिलो कार्यकालमा थियो, 14 देखिको सरकार बनिएको थियो। 27 मार्च 2017मा जति बेला दार्जिलिङ पहाडमा 105 दिनको त्यो जुन आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलनलाई समाप्त गर्नका निम्ति 27 सेप्टेम्बर 2017का दिन तत्कालीन गृहमन्त्री राजनाथ सिंहले पनि त्रिपक्षीय वार्ता गर्छु, तिमीहरूको बन्द स्थगित गरिदेऊ भनेर भनिसकेपछि त्यो बन्द उठाइएको थियो। तर त्यो 27 सेप्टेम्बर 2017 को वचन पनि पुरा भएन। त्यसपछि त्यो कार्यकाल समाप्त भयो, गृहमन्त्री फेरिए, राजनाथ सिंहको ठाउँमा अमित शाह आए। अमित शाहले पनि त्रिपक्षीय वार्ता गर्छु भन्दैछन्, गरेका छैनन्। विश्वास लाग्छ भाजपा प्रति? विश्वास भाजपा प्रति पहिला झम्टिनुभन्दा अगाडि आफ्नोहरूको अनुहार हेरौँ न। जब बन्द एउटा आश्वासनको आधारमा बन्द डाकिएको थियो, त्यसलाई खोलाइयो, त्यसको बादमा निरन्तर दबाव बनाउनु पर्ने थियो कि अब भनिसक्यो अब बन्द खोलौँ, चुप लागेर बसौँ, गर्छ 15 दिनभित्र। लगातार दबाव चाप बनाउने काम कहाँ भयो त त्यति बेला? भएन नि त। अनि गल्ती चाहिँ हाम्रो त्यहाँनिर हुन्छ, झकझकाइरहनु पर्ने काम थियो, तर त्यो काम भएन होइन। अनि अब राजनाथ सिंहले गृहमन्त्री हुनको नाताले त्यो गराएन भनेर भन्दा पनि धेर हामीले चाप दिने काम कति गरेको थियौँ, झकझकाउने काम कति गरेको थियौँ, त्योतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। भाजपा इमान्दार छ छैन त्यो निर्कोल गर्नुभन्दा अगाडि हामी आफै कति इमान्दार छौँ भन्ने कुरो पनि त विचार गर्नु पर्यो। भनेपछि भाजपालाई सपोर्ट गर्नेहरू है, भाजपा गठबन्धनमा रहेका पहाडका राजनैतिक दल र नेताहरूको इमान्दारितामाथि पनि प्रशस्तै शङ्का गर्ने ठाउँ छ। ठाउँ किन छैन? प्रशस्तै शङ्का गर्ने ठाउँ कसरी छ भन्दा हामी राजु विष्टज्यूको काम विषय लिएर हिसाब खोज्छौँ। उहाँ हाम्रो जनप्रतिनिधि संसदमा, भारतको संसदमा होइन। अनि अन्य दलका साथीहरू फिटिफिटी पर्छन्, त्यो त प्रश्न उठ्दैन नि फिटिफिटी पर्ने। उहाँले काम गर्नुभएको छ भने डरलाग्दो काम गरेको छ भनेर मन घिसिङज्यूले भनिसक्यो। त्यो डरलाग्दो काम देखाउन त भनेको त हो हामीले, अरू के भनेको र। अनि त्यो डरलाग्दो काम भन्दै जनतालाई भन्ने,
जनताले पनि सानोतिनो समर्थकहरूले ताली पनि मारिदिइहाल्छ अनि त्यो डरलाग्दो काम गरेको छ देखाइ चाहिँ दिनुहोस् न भन्दा त्यो पनि नगर्ने अन्त यो त हाम्रो मान्छेहरू त अलायन्समा बसेर गठबन्धनमा बसेर चाप सृष्टि गर्नु त होइन त्यहाँ चाप्लुसी गर्नु चाहिँ बसेको जस्तो भान हुन्छ नि त चाप्लुसीले त हाम्रो सङ्घर्ष टुङ्गोमा पुग्दैन नि त सङ्घर्ष र चाप्लुसीमा धेरै फरक छ नि त्यो कुरो अन्तर छुटाउनु नसक्दा आज स्थिति यस्तो भएको हो अनि हाम्रो गठबन्धनभित्रको दलहरूले चाहिँ चाप पैदा गर्ने काम गरेको छैन 2017 पनि त्यही गल्ती भएको जस्तो लाग्छ तपाईहरुले अब भाजपालाई प्रेसर दिनुहुँदैछ चाप दिनुहुँदैछ है हजुर भाजपाले तपाईहरुलाई किन्ने प्रयास पनि गरिरहेको छ भन्ने पनि सूत्रहरूले हामीलाई जानकारी दिँदैछ हो यो सत्य हो कि त्यस्तो सम्पर्क भएको छैन हामीसँग त्यस्तो सम्पर्क भएको छैन अहिले एकदमै स्पष्ट भनिदिन्छु हामीलाई किनबेच गर्ने के गर्ने त्यस्तो किन्नेकै तरिकाले सम्पर्क भएको छैन अब क्याजुअल बातचित फोन हुन्छ तर त्यो किन्ने चाहिँ त्यस्तो प्रयास भएको छैन उहाँहरूको पक्षबाट हैन देश चलाउने पार्टीले त्यस्तो हरकत गर्दैन भन्ने आश पनि राख्छौँ हामी हैन अर्को ठाउँ ठाउँमा सांसदहरू विधायकहरू किनेर सत्ता नै परिवर्तन गरेको इतिहास पनि भाजपाको छ नि उसले सत्ता परिवर्तन गर्नको निम्ति गर्छ होला नि त उसको राजनीतिक जुन चाहिँ सिद्धान्त छ हैन त्यो जुन सिद्धान्तमा ऊ खडा भएर देश चलाउँदैछ त्यो सिद्धान्तलाई कुनै पनि राज्यमा सरकारको रूपमा स्थापित गराउन लागि उसले गर्ला किनबेच त्यो अलग कुरो यहाँ हामीलाई किनेर के पाउँछ र उसले सत्ता पाउने हैन बंगालको सत्ता पाउने हैन उसको उपलब्धि के हुन्छ र एउटा सांसदको सिट बाँच्छ अर्को कुरो यदि कसैले कुनै पनि दलको कुनै पनि नेताले चाहे त्यो राष्ट्रिय स्तरको भाजपा होस् चाहे तृणमूल होस् चाहे त्यो गोजमुमो होस् चाहे त्यो गोरामुमो होस् कसैले पनि हामीलाई पैसासँग तौलिनु खोज्छ भने त्यो जिन्दगीको सबैभन्दा ठुलो गल्ती हुन्छ उनीहरूको जस्तो लाग्छ तपाईहरुले जुन प्रेसर दिने काम गर्नुहुँदै थियो चाप सृजना गर्नुहुँदै थियो विधायक नेराज जिम्बाज्यूले भन्नुभयो 30 तारिखसम्म भ्यालिडिटी रहन्छ है 30 तारिखसम्म हाम्रो भ्यालिडिटी रहन्छ बैठक हुन्छ नभएदेखि जिम्बा जल्नका निम्ति रेडी छ जिम्बालाई डढाइदिनुहोस् न गधामा चढाएर घुमाउनुहोस् जोत्ता चपक्कमाला त्यसो गर्नु भएन नि कि जिम्बासँग कोसिस गर्नुभयो सम्पर्क गर्ने जिम्बाजीसँग त्यस्तो सम्पर्क भएन हेर्नुहोस् त्यो हामीले गरेको कमिटमेन्ट होइन हामीले प्रश्न मात्रै सोधेको प्रश्न सोध्दा उत्तर नभइसकेपछि उटपटाङ कुरो गर्ने त जिम्बाजीको स्वभाव रहेछ राजनीतिक क्यारेक्टर चरित्र हुन्छ नि त त्यो चरित्रले कति दिन राजनीति गर्नुहुन्छ उहाँले जनताले कति दिन विश्वास गर्ने उहाँलाई होइन अन्त यो कुराहरू छ यदि अब चाहिँ के लाग्छ भने हामीलाई बिस्तारै निरज जिम्बा जस्तो जनप्रतिनिधिहरू नेताहरू बोलेको चाहिँ पानीमा पारेको जस्तो मात्र हो त्यो त्यसको कुनै प्रभावै हुँदैन महत्त्व पनि छैन प्रभाव पनि पर्दैन त्यसले अनि हामीलाई लाग्छ अब यस्तो उटपटाङ कुरा गर्ने नेताहरू के एक्सपोज हुन्छ कि हामी एक्सपोज गर्छौँ कि उनीहरू आफै एक्सपोज हुन्छ हुनु चाहिँ जरुरी छ किनभने कमसेकम हाम्रो जनताले यस्ता उटपटाङ नेताहरू भन्दा राम्रो नेता डिजर्भ गर्छ पाउनु पर्छ र पाउने अधिकार राख्छ हाम्रो जनताले हामीले राख्छौँ राम्रो जनप्रतिनिधि पाउने अधिकार हामीलाई छ भन्नेको कारणले गर्दा यस्ता नेताहरू एक्सपोज हुनु जरुरी छ अनि यही सस्तो प्रवृत्तिको नेताहरूले गर्दा त दिल्ली अनि कलकत्ताले नपत्याएको हो त यस्तो नेताहरूले दिल्ली अनि कलकत्तासँगको सम्बन्ध तोड्नु जरुरी छ हामीले तोड्नुपर्छ अनि योग्य व्यक्ति जसको अनुहार हेर्दा जसको राजनीतिक प्रवृत्ति चरित्र हेर्दा चाहिँ पत्याओस् न कलकत्ताले नाथे त्यो कमानको बोनस मिलाउन नसक्ने जनप्रतिनिधि हाम्रो छ भन्नुहोस् राजु विष्ट त टी बोर्डको त मेम्बर हो हैन इन्डियन टी बोर्डको त मेम्बर हो उहाँले 15 मिनेटमा बोनस मिलाउँछु भन्ने खालको बयानबाजी पहिला गरिसकेको यसपालि खै त अन्त राजु विष्टजी कहाँ हराउनु भयो हैन अब जनप्रतिनिधि हो मैले भनिरहनु पर्दैन तपाईले भनिरहनु पर्दैन मिलाइदिनुहोस् तपाई जनप्रतिनिधि जिम्मेवारी हो नि उहाँको अहिले कहाँ हराउनु भयो अहिलेसम्म मिलेको छैन अन्त हाम्रो जनप्रतिनिधिहरू यो प्रकारको छ बजगाईजी हुनुहुन्छ विधानसभामा निरज जिम्बाजी हुनुहुन्छ रुदेन लेप्चाजी हुनुहुन्छ यहाँहरूले खै यो अहिलेको एकदम रिसेन्ट एकदम अहिलेको स्थितिमा सबैभन्दा महत्त्वपूर्ण मुद्दा किनभने दसैँको नजिकमा छौँ हामी कमानको लागि त मजदुरको लागि त यो अहिले सबैभन्दा ठुलो मुद्दा अहिले रिसेन्टमा चाहिँ यो बोनसै हो उसले त चाडबाड मनाउनु पर्यो मुखमै छ चाड कोही बोल्दैन चुई किनभने थाहा छ मेरो बोली बिग्दैन तल म त सस्तो हो भनेर थाहा छ यो राजनैतिक पार्टीका नेताहरू पनि जनतालाई अथवा चिया बगानका श्रमिकहरूलाई बोनसको पर्सेन्टेजपट्टि नै ध्यान छ त्यस्तो लाग्दैन तपाईँ पनि राजनीति गर्नुहुन्छ होइन यस्तो हो बोनस त हेर्नुहोस् कुनै पनि हालतमा नियम अनुसार होइन
जुन हिसाबले कमान चल्दै आएको छ चिया बगानहरू त्यो हिसाबले इतिहासले कानुनले भन्छ उनीहरूले पाउनै पर्छ। पर्सेन्टेज कति भन्ने कुरो एउटा तर्कको कुरो हो। त्यो एक हिसाबमा जस्तो तस्तो सुकै तरिकाले भए पनि चिया बगान जति पनि श्रमिक सङ्गठनहरू छ उहाँहरूले गर्दै हुनु होला, तर उहाँहरू सफल हुन्छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म असफलै भएको यो 17 दिन यता त झन् लथालिङ्गै भयो, 2 टुक्रा भएको छ बोनस पनि, कति ठाउँमा 19 कै पाएको छैन होइन। अनि अब यो कुराहरू चाहिँ यो दसैँसम्मको लागि हो, नपाइन्जेलसम्मको लागि हो, तर यो अलग राज्य भन्ने कुरो त ठुलो मुद्दा हो नि त होइन। अन्त हामी त्यतै धेर फोकस छौँ, तर यो सानो सानो मुद्दामा पनि यसरी आवाज चाहिँ उठ्दै गर्छ, हाम्रो झकझकाउने काम चाहिँ हुँदै गर्छ। अब तपाईँहरू राजु विष्टजीले 30 सेप्टेम्बरसम्ममा त्रिपक्षीय वार्ता गर्न सक्नु भएन। हजुर। अब कसरी प्रेसर दिनुहुन्छ राजु विष्टजीलाई, सांसद राजु विष्टजीलाई? अब सांसद राजु विष्टजीले अब यो सत्रमा आफ्नो योग्यता देखाउनु पर्यो, आफ्नो पकड देखाउनु पर्यो, भाजपाले हामीप्रतिको गोर्खाप्रतिको इमान्दारी त देखाउनु पर्यो। हामी त बिल्ल्यौ भनेर अगाडि आउने सत्याग्रह गर्ने हो, हामी बिल्ल्यौ भनेर पैदल यात्रा गर्ने। त्यो पैदल यात्राको त्यो गोर्खाल्यान्ड सत्याग्रहको ठुलो ऐतिहासिक एउटा महत्त्व चाहिँ के छ भने पहिलोपल्ट यो हुँदैछ दार्जिलिङको हाम्रो यो गोर्खाल्यान्ड क्षेत्रको इतिहासमा। हामी जनता समक्ष जाँदैछौँ पैसा बाँड्नको निम्ति होइन, जनता बटुलेर भोट जित्नुको निम्ति होइन, मुद्दाको निम्ति मात्रै, खाली मुद्दाको निम्ति हामी जाँदैछौँ। अनि म यहाँबाट के आग्रह गर्न चाहन्छु भने जति पनि जनसाधारणहरू हुनुहुन्छ, माटो प्रेमीहरू हुनुहुन्छ, कमसेकम हामी जुन जुन ठाउँमा पुग्दै जान्छौँ हाम्रो एउटा सेड्युल रिलिज गर्छौँ, यो दिन यो दिन यो ठाउँमा भनेर। हामीलाई आशा छ त्यो ठाउँमा गएर हामीले बोल्ने बेलामा, जनसम्बोधन गर्ने बेलामा कमसेकम केही सङ्ख्यामा भए पनि जनता थुप्रिनेछ, किनभने यो आवाज भनेको जनआवाज हो। विशेष गरेर भारतीय जनता पार्टीले चाहे त्यो 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने प्रसङ्ग होस्, मुद्दा होस्, चाहे पर्मानेन्ट पोलिटिकल सल्युसन, उनीहरूकै भाषामा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा होस्, कहीँ कतै अब 2009 देखि भाजपालाई छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पहाडका जनताले भोट दिएको, 9 मा 14 मा 19 मा है। कहीँ कतै अब यिनीहरूले 2024 को राजनीति सुरु गरेको जस्तो लाग्दैन तपाईँहरूलाई? 24 मा फेरि लोकसभा इलेक्सन छ होइन। यो मुद्दालाई त्यति बेलासम्म तान्नुको लागि यो प्रयास गरिरहेको लाग्दैन? यो यस्तो अब चुनावी राजनीतिको दृष्टिकोणले हेऱ्यो भने त्यस्तै लाग्छ। चुनावी राजनीतिको दृष्टिकोणले चाहिँ त्यही भन्छु नि म पनि होइन। तर राजनीतिको एउटै मात्र दृष्टिकोणलाई मान्यता दिएर हामीले त्यो एउटा निष्कर्षमा आउनु मिल्दैन नि त। त्यो हुनै सक्छ, म राख्दिनँ त्यसलाई, त्यो त हुनै सक्छ नि। राजनीतिक दल हो, उसलाई फेरि सत्ता आफूले रिगेन गर्नु छ 2024 मा, एउटा संसद पनि माइना राख्छ होइन। अनि त्यति मात्रै नभएर सर्वभारतीय स्तरमा गोर्खाहरूको भोट पनि माइना राख्छ। यहाँको यो दार्जिलिङको गोर्खाको भोट र दार्जिलिङको गोर्खाको जुन चाहिँ भोट गर्ने मुड हुन्छ त्यसले सर्वभारतीय स्तरमा गोर्खालाई प्रभाव पार्छ। अनि त्यसको निम्ति गरेकै हुनसक्छ, त्यो सम्भावना हो त्यो पनि। तर हामीले त्यो हो भनेर यता आफ्नो काम स्थगित गर्न त मिल्दैन। हामीले त मुद्दामा दबाब दिने हो, तिमी कति इमान्दार छ देखाऊ भन्ने हो। फेरि यस्तो नि भाइबाजी, यहाँको हामीले जुन चाहिँ माग गरेको छौँ अलग राज्य गोर्खाल्यान्डको, यो एउटा कम्युनिटीलाई, एउटा मात्रै सम्प्रदायलाई फाइदा पुग्ने चाहिँ पक्कै पनि होइन। यो चिज हामीले बारम्बार बुझाउनु जरुरी छ दिल्लीलाई, किनभने यस्तो क्षेत्रमा मैले अघि नै भनिदिइहालेँ त, पश्चिम बङ्गाल सरकारले यो 4 वटा अन्तर्राष्ट्रिय सिमाना भएको क्षेत्रलाई आफ्नो प्रशासन दिएको 70 भन्दा धेर साल भइसक्यो। अनि त्यो त्यतिका सालहरू बिचमा कति सुशासन स्थापित गर्न सके त? कति यहाँको युवाहरूलाई रोजगार दिन सके त? यहाँनिर राजनीतिक सन्तुष्टि स्थापित गर्न सके त? यहाँनिर आर्थिक जुन चाहिँ सम्पन्नता स्थापित गर्न सके त? किनभने ठाउँको संवेदनशीलताको हिसाबले त यो ठाउँमा त आन्दोलन भइरहनु, पब्लिक ग्रिभेन्स बढ्नु त राम्रो होइन नि त देशको निम्ति, देशको सुरक्षा र अखण्डताको निम्ति त राम्रो होइन। साथसाथमा त के अरे उत्तर पूर्वीय राज्यहरू जोडिएको छ होइन, यही क्षेत्रले गर्दा नै जोडिएको छ देशको मेनल्यान्डसँग भनेदेखि त देशले यो मुद्दालाई राम्रोसँगले निर्कोल गर्नुपर्छ। अनि भनिदिए देशले भन्छ तिमीले व्यवस्था त चलाउनु सकेनौ भनेर, यसमा फेरि लामो तर्क बन्न सक्छ। हामीले चलाउनु नसकेको हो यहाँ हामीलाई टुङ्गोले चलाउनु नदिएको, यसमा पनि तर्क बन्छ, प्रश्न छ। अनि यो तर्कहरू हामीले दिल्लीमा गएर राख्ने हो नि त, त्यसको निम्ति चाहिँ यो त्रिपक्षीय बैठक हो होइन।
सिधा बिल त हामीलाई थाहा छ नि सिधा बिल हुनु पर्थ्यो भनेर तर किन चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ भन्ने विषय लिएर त कतिवटा एडमिनिस्ट्रेटिभ फेल्युरहरू पनि आधार हो नि त त्यसको फेल त भएको छ नि त यहाँ अनि हाम्रै कारणले मात्र फेल भएको छैन नि कुनै न कुनै राजनीतिक शक्ति यस्तो छ जसले यहाँनिर डिजिएससी ल्याउँछौँ डिजिएससीको कतिवटा प्रोभिजनहरूलाई भायोलेट गर्छ सुभाष घिसिङको धेरैवटा विगतको भिडियो फुटेजहरू हेर्नुहोस् उहाँले भनेको छ भायोलेट गर्यो डिजिएससीको प्रोभिजनहरूलाई होइन सरकारले अन्त विमल गुरुङजीको पालाको त सबै हामीलाई थाहा छ जुन प्रोभिजन छ त्यो पुरा हामीलाई यहाँनिर इन्टरटेन गर्नु दिएन भनेर अनि यो कारणहरू दिल्लीमा गएर डिबेट गर्ने विषयहरू गरिँदैन तपाईँहरूले जुन मुद्दालाई बोकेर अगाडि हिँड्नु हुँदैछ है चाहे त्यो सांसदलाई जवाब माग्ने कुरा होस् चाहे अरू मुद्दाहरू होस् यहाँनिर एउटा तपाईँहरूमाथि एउटा के आरोप पनि लाग्दैछ भने वास्तवमा तपाईँहरूले पनि सस्तो टिआरपी बटुल्ने प्रयास गरिरहेको छ चाहे तपाईको महासचिव एसपी शर्मा होस् चाहे है विक्रम आदि राई किन नहोस् फेसबुक लाइभमा आउँछन् भिडियो जारी गर्छन् अनि सस्तो टिआरपी जनताबाट त्यो प्रशंसा पाउने प्रयास गरिरहेका छन् भन्ने आरोपहरू पनि लागिरहेको छ के त्यस्तै प्रयास गर्नु हुँदैछ दुईटा कुरो छ यसमा एउटा कुरो के भने गोर्खाल्यान्ड कुनै पनि नेताले अहिलेसम्म टिआरपी बटुल्ने मुद्दा नै भएर गएको छ त्यसै कारणले त्यस्तो देखेको हुनसक्छ एउटा कुरो विगतका नेताले त्यही गरे नि त अब अर्को कुरो के हुनसक्छ भने यो हामीले गरेको कामहरू टिआरपी बटुल्ने मात्रै हो भने ठिकै छ हामी मुद्दा केन्द्रित काम गर्न चाहन्छौँ कसैले रणनीति भनिदियोस् न त हामी त्यसमा गर्न तयार छौँ जसले भन्दैछ हामीले टिआरपी बटुल्ने उसो भए टिआरपी चाहिँ नबटुल्ने मुद्दाको लागि काम चाहिँ हुने कसैले रणनीति आइदियोस् भनेर हामी त्यो गर्न तयार छौँ कसैले त भन्नुहोस् पहाडमा राजनैतिक पार्टीहरू यति बिग्न छ अब झरी बर्खामा झरी चम्पो लाग्यो जतिको हजुर हजुर यो राजनैतिक दलहरूसँग साँच्चै त्यो जातिको कुरा गर्छ माटोको कुरा गर्छ छुट्टै राज्यको कुरा गर्छ त्यस्तो त्यो नेताहरूमा त्यो साँच्चै भित्र मनबाट गरिरहेछ कि त्यो पनि नेताहरूले पनि टिआरपीकै पछाडि कुदिरहेछ तपाईँलाई कस्तो लाग्छ कन्टेक्स्ट हेर्नुहोस् न हजुर कन्टेक्स्ट हेर्नुहोस् जब गोर्खाली खोलिएको थियो हजुर गोर्खालाई एउटा आफ्नो राजनीतिक दलको खाँचो थियो भारतमा आफ्नो भविष्य सुनिश्चित गर्नको निम्ति गोर्खाली खोलियो चिया बगानहरूमा यति बिघ्न श्रमिकहरू थिए दार्जिलिङमा धेरै श्रमिकले भरिएको ठाउँ भएको कारणले गर्दा सिपिएम भित्र पस्यो आधारहरू मतलब कुनै पनि राजनीतिक दल दार्जिलिङमा स्थापित हुन्छ भने त्यसको आधारहरू भनिदिएको नि मैले अनि बिचमा गएर कङ्ग्रेससित पहिला दिनै अब अलिकति देशभरि नै व्यापक रूपमा छरिएको थियो कङ्ग्रेस आउनु कुनै ठुलो कुरो होइन होइन गान्धीजीको छविको प्रभावहरू हुन्छ अनि पछि गएर प्रान्त परिषद खोल्यो गोर्खालीगले जुन चिजहरूलाई विस्तारो गर्दै डिबेटको रूपमा लिँदै थियो प्रान्त परिषद अलिकति राडिकल पोलिटिक्स गर्ने उन्मुक्तिको निम्ति अब यसरी हुँदैन डिबेटमा मात्रै भनेर प्रान्त परिषद खोल्यो आधारहरू हेर्नुहोस् है अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खोल्यो प्रान्त परिषद भन्दा राडिकल हुनुपर्छ एकदमै एक्सट्रिमिस्ट वेमा जानुपर्छ भनेर उन्मुक्तिकै लागि त्यहाँदेखि पछि खोलेको राजनीतिक दलहरू हेर्नुहोस् न कुनै कुनैको नेतासँग ठुस्कियो उसलाई म बदला लिनु पर्यो अब हो म गरेर देखाउँछु भनेर त्यस्तोमा आधार हुन्छ राजनीतिक पार्टी खोलिने कुनै कसलाई अब झन्डा त फर्काइदियो अब आफ्नो झन्डा चाहियो होइन झन्डा नयाँ झन्डा र नयाँ अब आफ्नो अस्तित्व बचाउनको लागि झन्डा नयाँ झन्डा चाहियो त्यस्तोमा आधार हुन्छ राजनीतिक दल खोलिनुको आधारहरू हेर्नुहोस् न अहिलेको यो लामो टिक्छ जस्तो लाग्दैन मलाई चाहिँ पटक्कै लागेको छैन किनभने म त जमिनी स्तरमा बस्ने मान्छे गाउँमा बस्छु होइन गाउँको स्तरको म मानसिकता हेर्छु गाउँको एकदमै राम्रो उनीहरूको एकदम नजिकको कार्यकर्ताहरूको भाषा हेर्छु र उनीहरूको राजनीतिक अवधारणा हेर्छु त्यो जराबाट माथि कस्तो फल हुन्छ बुझिन्छ नि होइन अन्त जरा ठिक छैन उनीहरूको आधार ठिक छैन दार्जिलिङ पहाडमा युवाहरूको पनि राजनीतिमा खासै चासो देखिँदैन भन्नु हो भने एकदम त्यो खुल्ला रूपले राजनीतिमै सक्रिय राजनीतिमा जानुपर्छ भन्ने देखिँदैन छन् युवाहरू राजनीतिमा लागेका छन् तर राजनीतिमा लागेका युवाहरूलाई तपाईँले पछिल्लो 2 दशकदेखि यता हेर्नुभयो भने झन्डा बोकेर कि त मैले ठेकेदारी पाउनुपर्छ कि त मैले रोजगार पाउनुपर्छ पढेका युवाहरू पनि त्यसरी आफ्नो कि त रोजगारको निम्ति कि त ठेकेदारीको निम्ति बितेको 2 दशक यताको राजनैतिक संस्कार त्यो प्रकारले बढिरहेको छ के भन्न चाहनुहुन्छ यस्ता युवाहरूलाई अथवा युवाहरूको राजनीतिमा के कस्तो भूमिका हुनुपर्छ के लाग्छ तपाईँलाई बितेको 2-3 दशकदेखिको युवाहरूले यो संस्कार पछ्याउँदै आएको अहिलेदेखिको कुरो होइन 90देखिको यता हेर्नुहोस् झन्डा पक्रेर नोकरी पाउँछु भन्ने युवाहरू त्यति बेला देखेको नै हो होइन अहिले पनि त्यस्तै छ कति युवाहरू
बिचको रोजगार समस्या अनि आर्थिक बढोत्तरी जुन चाहिँ हुन्छ आर्थिक विकास छ त्यसमा कति यो नीतिले हिँड्दाखेरि युवाहरूले कति के भन्छ आर्थिक सम्पन्नता पाए त अहिलेसम्म त्यस्तै छ नि त होइन स्थिति त अझै गम्भीर भन्दै जाँदैछ अब युवाहरूलाई मेरो आह्वान के छ भने पढेको युवाहरू होस् नपढेको युवाहरू होस् म सिम्पल एकदम सरल भाषामा भन्न चाहन्छु यो बाटो अपनाएर अहिले हामी कहाँ पुगेको छौँ तपाईँहरू कहाँ हुनुहुन्छ अहिलेसम्म तपाईँले झन्डै पक्रिनुपर्छ तपाईँको योग्यता त मायनै राख्दैन तपाईँको आमा बाबाले खाइ नखाइ 10 नङ्ग्रा ख्याएर दिएको शिक्षाको त कुनै महत्त्वै छैन यो प्रणालीमा यो राजनीतिक संस्कारमा भनेदेखि तपाईँले त्यो संस्कार किन पछ्याउने आउनुहोस् न योग्यताको राजनीति गरौँ होइन आउनुहोस् न एउटा यस्तो संस्कार राजनीतिक संस्कार स्थापित गरेर जाउँ ताकि अब हामीदेखिको अगाडिको युवाहरूले त्यस्तै चिज झेल्नु नपरोस् नेताको प्रताडना नेताको ब्ल्याकमेलिङको राजनीतिको शिकार बन्न नपरोस् यही आह्वान गर्न चाहन्छु र अर्को कुरो के भने यो गोर्खाल्यान्ड सत्याग्रहले चाहिँ यति चाहिँ छुट्याउँछ हामी सिधै भन्छौँ अन्य सत्ताको पछाडि छ पार्टीहरू होइन उनीहरूलाई सत्ता चाहेको छ त्यो जग जाहेर कुरो हो सर्वविदितै भएको कुरो हो त्यो कसैले नडार्दा हुन्छ कसलाई सत्ता चाहेको छ कसलाई अलग राज्य गोर्खाल्यान्ड चाहेको छ अब साँच्चै नै होइन आफ्नो पर्सनल इन्ट्रेस्ट बिना भेस्टेड इन्ट्रेस्ट बिना कसैले मुद्दाको निम्ति काम गर्न चाहन्छ भने चाहने युवाहरू चाहने वयस्कहरू चाहने बुद्धिजीवीहरू अब अलग्गै क्रिम जस्तो छुट्टिनेछ अनि पैसा मात्रै चाहिने नोकरी र सुविधा मात्रै चाहिने अलग्गै छुट्टिनेछ यो सत्याग्रहले चाहिँ तय गर्नेछ गोर्खा लिग पार्टी पुरानो पार्टी हो गोर्खाहरूको है तर अन्तमा आएर गोर्खा लिग पार्टी पनि केही व्यक्तिहरूमा सीमित भएको छ है सकियो गोर्खा लिग माने अब गोर्खा लिग छ भनेदेखि केही औँलामा गन्न सकिने नेताहरू मात्र छन् होइन तपाईँहरू पनि हेर्नुभयो भने तपाईँहरूको पछाडि केही मात्रामा मान्छे छन् होइन र अनि के तपाईँहरूसँग छुट्टिएका गोर्खा लिगको 1-2 जना म गोर्खा लिगको हो भन्दै हिँडेकाहरू पनि छन् होइन र यस्तो अवस्थामा तपाईँहरू गोर्खाल्यान्डको सत्याग्रह गर्नु भन्दैछ सम्भव छ सम्भव छ र नै गरेको हाम्रो निम्ति सम्भव छ होइन हाम्रो निम्ति के हो भने मुद्दाको निम्ति हामीले अहिले हुद्दामा ध्यान दिएका छैनौँ मुद्दाले बनिएको हुद्दा चाहियो हामीलाई हुद्दाले बनाएको मुद्दा चाहिएन त्यो हुद्दाले तोडेर पनि लान सक्छ हेर्नुहोस् असम्भव त यस्तो हो नि सत्याग्रह गर्दा गान्धीजीले पनि भारतमा जब डान्डी मार्च गर्नुभएको थियो सबरमती आश्रमदेखिको लिएर डान्डीसम्म कतिजना थियो उहाँसँग फलोअर 72 जना त थिए होइन त्योभन्दा अलिकति कम्ती नै होला हाम्रो तर सुरु चाहिँ गर्नेछौँ हामी यात्रामा चाहिँ हिँड्नेछौँ अनि हाम्रो जुन चाहिँ पदक्षेपलाई कुनै पनि सचेत युवाले यो ठिक हो भन्छ भने ऊ अगाडि आएर साथ दिएको हुनुपर्छ यो किनभने गोर्खा लिगको 2-4 नेताहरूको निम्ति मात्रै गरिएको सत्याग्रह होइन नि मुद्दा जीवित छ हामी अझै मुद्दामा के भन्छ दरिलो खुट्टा टेकेर अगाडि बढ्दैछौँ भनेर केन्द्रलाई सन्देश जान जरुरी छ नि कति सिरियस छ यिनीहरू कति यिनीहरू गम्भीर छ यो विषयमा भन्ने कुरो सन्देश बारम्बार दिनुपर्छ हामीले अनि त्यो दिने काम हामी गर्नेछौँ बखुबी गर्नेछौँ पहाडमा धेरै राजनैतिक पार्टीहरू छन् जो जातिको अस्तित्व मुद्दा चिन्हारी हेनतेन कुरा गर्दै तर पनि अब तपाईँहरूले भनेको जस्तो तपाईँहरू केही मात्रामा सीमित हुनुहुन्छ है यस्ता राजनैतिक दलका नेताहरू कार्यकर्ताहरू र आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ के छ भने अहिले यो अघोषित सङ्क्रमणकाल चलिरहेको स्थिति छ जनताले सचेत जनताले अब त्यही पहिल्यैदेखिको लुच्चागिरीको त्यो राजनीति गर्ने अलिकति लुटी ल्याए भुटी खाए नेताको गोजीबाट खोसेर ल्याएर घर चलाउने यो सानोतिनो राजनीतिक विचारधारा बोकेको व्यक्तिहरूलाई सम्बोधनमा राख्न अप्ठ्यारै पर्छ उनीहरू आदतले मजबुर छन् तर जो सचेत छन् अनि घरमा बसेर देखिरहेका छन् यो सही यो गलत यो मान्छे सही बोल्दैछ ऊ मान्छे गलत बोल्दैछ यो मान्छे सही बाटोमा छ भने त्यसलाई छुट्याएर त्यस्ता सचेत व्यक्तिहरू अगाडि आउन अति आवश्यक छ हेर्नुहोस् अति आवश्यक छ आज हामी कोसिसमा छौँ हामी यसरी कोसिस गर्दा गर्दै हाम्रो उमेर गयो भने हाम्रो उमेर व्यर्थै जान्छ तर हाम्रो कोसिसमा अरूको कोसिस पनि मिल्यो भने एउटा राजनीतिक शक्ति भएर हामी उब्रिन सक्छौँ अनि हामी एउटा स्थापित राजनीतिक शक्ति बन्न सक्यौँ भने यही विचारधारा अवधारणा लिएर हामी दिल्लीसम्म पुग्यौँ भने कमसेकम डिबेटमा चाहिँ हेर्नुहोस् डिबेटमा चाहिँ काहीँ न काहीँ मलाई लाग्छ धेरैवटा ठाउँ छ जहाँनिर हामी राज्य सत्तालाई चुनौती दिन सक्छौँ तपाईहरू चाहिँ असफल हुनुभयो यो क्षेत्रलाई चलाउनु हाम्रो हातमा दिनुहोस् त उहाँहरूले भन्नुहुन्छ नि त तपाईहरूले पनि चलाउन सक्नु भएन त्यसमा जिम्मेवार पनि तपाईहरू हुनुहुन्छ अलग राज्य थोडी चलाउँदै थियौँ हामीले आफ्नो बलबुतामा तपाईहरुकै अन्डरमा थियौँ नि हामी त यो डिबेट हुनु चाहिँ जरुरी छ किनभने अहिलेसम्म सबैभन्दा धेर ठुलो
एउटा अडान हुन्छ नि राज्य सत्ताको यो गोर्खाल्यान्ड हुनु हुँदैन भन्ने, त्यो गोर्खाल्यान्ड हुनुपर्छ भन्नेको काउन्टरमा एउटै म त बङ्गाल विभाजन हुँदैन किन हुँदैन भन्ने कुरोमा त डिबेट पुगे, त्यो लेभलसम्म हाम्रो डिबेट पुगेकै छैन। पुर्याउनु जरुरी छ, हामीले उनीहरूको असफलतालाई देखाउनु जरुरी छ र उनीहरूको भुलहरूलाई देखाउनु जरुरी छ, अनि त्यो माथि हामी चलाउन सक्छौँ भन्ने विश्वास जगाउनु केन्द्र सरकारलाई, त्यो डिबेटमा भर पर्ने कुरो त्यहाँसम्म लैजाउँ। त्यसको निम्ति डिबेट गर्नु सक्ने व्यक्तिहरूलाई हामीले यहाँ स्थापित गर्नुपर्छ। लुच्चागिरी गर्ने, खालि कन्ट्र्याक्टरी भाषा बुझ्ने, खालि सत्ता मात्रै बुझ्ने देख्ने यस्ता व्यक्तिहरूलाई यहाँ स्थापित जबसम्म हामी राख्छौँ राजनीतिमा, तबसम्म हाम्रो कुनै उपाय नै छैन। यस्तै हो स्थिति। पहाडको राजनीति कतातिर जाँदैछ? मैले भने अघोषित सङ्क्रमण काल छ, यो सुनौलो अवसर छ। जो सचेत व्यक्तिहरू हुनुहुन्छ, जो धेरै सचेतहरू हुनुहुन्छ, राजनीतिक रूपले होइन बलियो सोच बोकेकाहरू हुनुहुन्छ, यहाँहरूलाई अब घरभित्र बसेर मोबाइल मात्र सीमित नबसिदिने। अब जो व्यक्ति सही लाग्छ, पर्टिकुलरली हामी हो भन्न चाहदिनँ म, जो व्यक्तिले सही मुद्दामा काम गर्दछ, जातीय उन्मुक्ति, क्षेत्रीय उन्मुक्तिको निम्ति भनेदेखि ती व्यक्तिहरूलाई तपाईँले समर्थन गर्नुहोस्, अगाडि आउनुहोस्। यो सङ्क्रमण कालमा हामी त्यस्ता राजनीतिक शक्तिहरूलाई मासौँ जुन राजनीतिक शक्तिहरूको कुनै औचित्यै छैन, जुन राजनीतिक शक्तिहरूको कुनै महत्त्व नै छैन। त्यस्ता शक्तिहरूलाई हामीले अब यहाँबाट पर लान सक्छौँ जस्तो लाग्छ। आज तपाईँले आफ्नो विशेष कुरा है यो हाम्रो हाँकाहाँकी कार्यक्रममा धेरै लामो समयपछि आफ्नो समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। धेरै धेरै धन्यवाद छ। गोर्खा लिग पार्टीले अब छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर जनतालाई सचेत गराउन सत्याग्रह आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। पहाडमा थुप्रै राजनैतिक दलहरू जन्मेका छन्, थुप्रै राजनैतिक दलहरू जन्मिने सङ्घारमा छन्। नेताहरू आफ्नो मुद्दा बोकेर जनता समक्ष आउने नै छन्, तर जनताले पनि सचेत भएर हामीले कुन चाहिँ राजनैतिक दललाई चुन्नुपर्ने हो, हामीले कुन चाहिँ राजनैतिक पार्टीलाई चुन्नुपर्ने हो, कसको पछि हिँड्दाखेरि जातीय हितको निम्ति कुरा हुन्छ भनेर जनता पनि सचेत हुन चाहिँ आवश्यक नै छ। आजसम्म जनता केवल भोटिङ मसिन मात्रै बनेको कारण पनि अहिलेभरि दार्जिलिङ पहाडको राजनैतिक अवस्था उन्मुक्तिको बाटोतिर अग्रसर नभनेर हामी ओह्रालोतिर लागिरहेको छ, हाम्रो समाज ओह्रालोतिर लागिरहेको छ। हामी विकासको कुरा गर्छौँ, हामी भौतिक विकासको कुराहरूमा मक्ख पाउँछौँ, मानव संसाधनका विकासहरू पहाडमा भएको छैन। अब यस्ता मुद्दाहरूलाई पनि राजनैतिक दलका नेताहरूले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। हामी आगामी दिनमा अन्य मुद्दाहरूको साथमा अन्य नेताहरूसँग पनि यसरी कुराकानी गर्नेछौँ। तबसम्मको निम्ति म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।